लज अफ मोसनको थ्योरी क्लास मैले लिइसकेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने त्यहाँ गएर चाहिँ मेरो प्रिभियस भिडियोमा चाहिँ यसको थ्योरी क्लास तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो लज अफ मोसनमा आज हामी डिस्कसन गर्छौँ न्युमेरिकल्स प्रब्लमलाई है त। न्युमेरिकल्स प्रब्लम पनि हामी एनइबी एक्जामिनेसन बेस्ड भएर सल्भ गर्छौँ। 76 को सेट सीमा सोधेको क्वेसन छ। An iron block of mass 10 kg rests on a wooden plane inclined at 30 degree to the horizontal. It is found that the least force parallel to the plane which causes the block to slide off is 100 Newton. Calculate the coefficient of friction between the two surfaces. First, we have to draw the inclined plane. एउटा ब्लक छ, आइरन ब्लक छ। आइरन ब्लकलाई चाहिँ इन्क्लाइन प्लेनमा रेस्ट गरिएको छ भने सबैभन्दा पहिले हामी एउटा इन्क्लाइन प्लेन बनाउँछौँ। यो इन्क्लाइन प्लेनमा एउटा ब्लकलाई रेस्ट गरिएको छ, राखिएको छ। अब त्यो ब्लकको मास 10 kg को छ र यो इन्क्लाइन प्लेन भनेको हरिजन्टलसँग 30 डिग्री को एंगलमा इन्क्लाइन गरिएको छ, हरिजन्टल। इट इज फाउन्ड दैट द लिस्ट फोर्स पैरेलल टू द प्लेन, यो प्लेनसँग लिस्ट फोर्स पैरेलल टू द प्लेन। इट इज फाउन्ड दैट द लिस्ट फोर्स पैरेलल टू द प्लेन which causes the block to slide up, भनेको स्लाइड अप भने यो इन्क्लाइन प्लेनमा राख्दा यो ब्लक स्लाइड डाउन हुन खोज्छ। यो स्लाइड अप गर्नको लागि एउटा इन्क्लाइन प्लेनसँग प्यारलल फोर्स अप्लाई गरियो। यो अप्लाइड फोर्स यसको भ्यालु दिएको छ 100 न्युटन। यो इन्क्लाइन प्लेन भो, यो इन्क्लाइन प्लेनसँग प्यारलल फोर्स अप्लाई गरिएको छ टु स्लाइड अप दि ब्लक। यो अप्लाइड फोर्स 100 न्युटन। यो ब्लकको वेट अलवेज एक्ट्स भर्टिकली डाउनवर्ड, सो दिस इज द वेट। वेट फर्मुला हुन्छ mg। इट इज अल्सो रिटन एज m into g। यो भर्टिकली वेट लाग्दैछ। अब यसमा के हुन्छ भने यो जुन प्लेन छ, प्लेनमा यसरी ब्लक राख्दाखेरि यसको वेटले गर्दाखेरि प्लेन सर्फेसलाई डाउनवर्ड एक्सन दिन्छ। त्यसको रिजल्टेन्ट फोर्स जसलाई हामी नर्मल रिएक्सन भन्छौँ, त्यो जहिले पनि सर्फेससँग यो जुन प्लेन छ इन्क्लाइन प्लेन अथवा यो सर्फेससँग नर्मल हुने गरी एउटा अपवर्ड फोर्स लाग्छ, जसलाई हामी रिएक्सन फोर्स पनि भन्छौँ, आर भनेर सपोज गरी। अब यो आर फोर्सलाई ब्यालेन्स गर्ने फोर्स चाहिँ के हो त? फोर्सको कम्पोनेन्ट भन्दा यो जुन वेट लागिरहेको छ, यो वेट हेर्ने हो भने यो इन्क्लाइन सर्फेससँग न त भर्टिकली छ न त हरिजेन्टली छ। सो यो वेटलाई हामीले के देखिन्छ भने यसलाई हामी रिजल्भ गर्न सकिन्छ। यसलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ। यो प्लेनसँग 90 डिग्री हुने गरी भर्टिकल कम्पोनेन्ट, जसलाई हामी यो एङ्गल पनि थीटा नै हुन्छ, अथवा यो थीटा कहाँबाट आयो भन्दा दिस इज आवर थीटा। यो एङ्गल भनेको एङ्गल मेड बाई द प्लेन टु द हरिजेन्टल थीटा जुन छ त्योसँग यो थीटा पनि इक्वल हुन्छ। सो यो वेटको हामीलाई कम्पोनेन्ट हेर्दैछौँ भने यो वेटको भर्टिकल कम्पोनेन्ट अर्थात् योसँग एङ्गल बनाएको जुन कम्पोनेन्ट छ यो mg cos थीटा हुन्छ र यसको अर्को जुन कम्पोनेन्ट छ वेटको त्यो भनेको हरिजेन्टल कम्पोनेन्ट हुन्छ
हरिजन्टल कम्पोनेन्ट भनेको जुनसँग एङ्गल बनेको छैन त्योसँग हामी साइन थीटाले मल्टिप्लाई गर्छौं वेटलाई। यो वेटको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा भर्टिकल हुन्छ, एउटा हरिजन्टल कम्पोनेन्ट। यो अहिले म सो गर्दैछु, यो फिगर भनेको टोटली बेस्ड अन दि फ्री बडी डायग्राम। फ्री बडी डायग्राम जब कुनै पनि अब्जेक्टमा लागेका नम्बर अफ फोर्सेसहरूलाई जब हामी सो गर्छौं, एक्सप्रेस गर्छौं, त्यो फिगरलाई भन्छौं फ्री बडी डायग्राम। यसमा यो जुन ब्लक छ यो ब्लक स्लाइड अप भएर माथितिर जाँदै गर्दा जहिले पनि दुईटा सर्फेसको बीचमा लाग्ने फ्रिक्सन फोर्स हुन्छ, त्यो फ्रिक्सन फोर्सको डिरेक्सन भनेको अपोजिट टु द मोसन हुन्छ। अपोजिट टु द मोसन यानी कि along this line. So this is our friction force Fr. So along the horizontal and along the vertical मा नेट फोर्स हामी अब हेर्छौं। सबैभन्दा पहिले हामी along the vertical लाइनमा कतिवटा फोर्सहरू लाइज गर्छन् हेरौं। भर्टिकलमा हेर्ने हो भने एउटा नर्मल रियाक्सन छ, एउटा mg cos थीटा। जहिले पनि यो mg cos थीटा र नर्मल रियाक्सन जुन छन् यो अलोङ द लाइन हुनुपर्छ। सो r माइनस mg cos थीटा इज इक्वल्स टु नेट फोर्स 0 हुन्छ है। नेट फोर्स 0 हुन्छ किनभने भर्टिकल डिरेक्सनमा बडीमा कुनै पनि किसिमको एक्सेलरेसन छैन। यो भनेको नेट फोर्स अलोङ दि भर्टिकल निकालेको न्युटन सेकेन्ड ल अनुसार नेट फोर्सको फर्मुला हुन्छ एफ नेटको फर्मुला हुन्छ मास इन्टु एक्सेलरेसन। यहाँ एक्सेलरेसन के छ भर्टिकल मोसनमा एक्सेलरेसन 0 भएकोले गर्दाखेरि नेट फोर्समा के भयो m इन्टु a गर्दा यति भयो। अर्थात् यहाँबाट r को भ्यालु भनेको mg cos थीटा। यो जुन नर्मल रियाक्सन र mg cos थीटा छ एक अर्कामा ब्यालेन्सी फोर्स हुन् है, ब्यालेन्स हुन्छन्, क्यान्सल आउट हुन्छन्। अब हामी अलोङ दि हरिजन्टल जाउँ, अलोङ दि हरिजन्टल प्लेनमा जाउँ। अलोङ दि हरिजन्टल लाइनमा हेर्ने हो भने अहिले मेरो रिफरेन्स के हो भने यो प्लेनलाई म रिफरेन्स मान्दैछु, प्लेनको भर्टिकल र प्लेनको हरिजन्टल भनेर बुझ्दैछु। अलोङ दि हरिजन्टलमा मेरा फोर्सेसहरू कतिवटा छन्? अपवर्डमा लागेको FA फोर्स छ, डाउनवर्डतिर लागेको FR र mg sin थीटा छ। यही mg sin थीटा भन्ने फोर्सको कारणले गर्दाखेरि यो ब्लक तलतिर स्लाइड डाउन हुन खोज्छ है। सो अलोङ दि हरिजन्टलमा नेट फोर्स लिने हो भने अपवर्ड फोर्सलाई पोजिटिभ लिए भने यहाँ पनि त्यही गरेको थिएँ, भर्टिकल अप फोर्सलाई पोजिटिभ लिएको हो, डाउनवर्डलाई नेगेटिभ लिएको हो। यसमा साइन कन्भेन्सनमा त्यत्रो इस्यु भएन। अपवर्डलाई पोजिटिभ लिनुभयो भने डाउनवर्ड फोर्सलाई नेगेटिभ लिनुस् किनभने भेक्टर क्वान्टिटी हुन्। अब अलोङ दि हरिजन्टल हेर्नुहुन्छ भने FR, अब हामी अपवर्डलाई लिउँ, अपवर्डलाई पोजिटिभ लिउँ प्लस FA अपवर्ड छ माइनस FR माइनस mg sin थीटा। अब हेर्नुस् यो बडीमा हरिजन्टल डिरेक्सनमा एक्सेलरेसन प्रोड्युस भएको छ या छैन भन्ने कुरा हेर्नु पर्यो। अब हामीलाई यो माथिको क्वेसनमा कहीँ पनि भनेको छैन हामीलाई एक्सेलरेसन प्रोड्युस हुन्छ भन्ने कुरा गरेको छैन। त्यसो भएदेखि यो केसमा हामी के गरौँ, यसको नेट फोर्स 0 लेखौँ है त। त्यसो भए नेट फोर्स 0 किनभने m इन्टु a बाट 0 भएको हो। अब FA को भ्यालु 100 छ माइनस FR। अब फ्रिक्सन फोर्सको फर्मुला FR इज इक्वल्स टु म्यु इन्टु R हुन्छ। अकर्डिङ टु द लज अफ फ्रिक्सन फोर्स अलवेज डिरेक्टली प्रोपोर्सनल टु नर्मल रियाक्सन। यहाँबाट हामीले म्यु भन्ने जुन छ यो भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन हो। यहाँबाट FR भन्नु भनेको कति रहेछ म्यु इन्टु R, यसको फर्मुला म्यु इन्टु R माइनस mg sin थीटा इज इक्वल्स टु 0। यहाँबाट तपाईँ
हामीलाई फाइन्ड गर्नुपर्ने के हो कोएफिसिएन्ट अफ फ्रिक्सन यानी कि म्यू इज इक्वल्स टु व्हाट दिस इज द प्रब्लम हैन वी हैव टु फाइन्ड ओके 100 माइनस म्यू फाइन्ड गर्नु छ आर भन्नु भनेको mg cos थीटा हो सो यो r इज इक्वल्स टु mg cos थीटा माइनस mg sin थीटा इज इक्वल्स टु 0 यहाँबाट सल्भ गर्दाखेरि अब हामीलाई m भनेको मास अफ द ब्लक हामीलाई मास पनि गिवन छ मास अफ द ब्लक 10 kg angle to horizontal theta is equals to 30 degree all values are given so mu हामीले यहाँबाट फाइन्ड गर्न सकिन्छ कोएफिसिएन्ट अफ फ्रिक्सन को कुनै पनि युनिट हुँदैन किनभने यहाँबाट हेर्नुस् म्यू भन्नु भनेको FR/R यो माथिको पनि न्युटनमा लेखिन्छ तलको पनि न्युटनमा हुन्छ सो कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको इट इज द रेशियो अफ फ्रिक्सन फोर्स टु नर्मल रिएक्सन दुईटै न्युटनमा मेजर गर्ने भएकोले यो युनिटलेस फिजिकल क्वान्टिटी हो यसको जति आउँछ हाम्रो त्यही भयो यसको आन्सर अब यसको यति नै भयो नेक्स्ट क्वेशन हेरौँ नेक्स्ट क्वेशन 2067 को सप्लिमेन्ट्री में सोधेको क्वेशन टू masses 7 kg and 12 kg are connected at the two ends of a light inextensible string that passes over a frictionless pulley using free body diagram method find the acceleration of masses and tension in the string when the masses are released यो पुल्ली र मास सिस्टम बाट सोधेको क्वेशन हो यसको पनि कन्सेप्ट क्लियर हुन्छ थ्योरीमा त भनेको छैन यसको म न्यूमेरिकल्समै कन्सेप्ट क्लियर गर्छु यो मास यो भनेको हाम्रो एउटा फ्रिक्सनलेस पुल्ली भयो यो भनेको इनएक्सटेन्सिबल एउटा स्ट्रिङ भयो इनएक्सटेन्सिबल भनेको जुन स्ट्रिङ चाहिँ लोड सस्पेन्ड गर्दाखेरि तन्किदैन त्यसलाई भन्छौं इनएक्सटेन्सिबल भन्छौं लाइट हलुका खालको लिएको छौं अब यसमा दुईटा मासलाई सस्पेन्ड गरेको छौं एउटा 7 kg को छ एउटा 12 kg को छ भने हाम्रो फिगर कस्तो हुन्छ यो m2 भनेको यो 12 kg यो हाम्रो यसको वेट यो यसलाई m1 सपोज गर्नु भयो भने यो भनेको 7 kg सो m1 into g m2 into g भनेको weight is always vertically downward सो यो सिस्टमलाई हेर्नुहुन्छ भने यो सिस्टमको मुभमेन्ट यस्तो भइन्छ सो एक्सेलरेसन प्रोड्युस इन दिस डाइरेक्सन यो धेरै मास भएको सिस्टमले के गर्छ भने आफूतिर सिस्टमलाई चाहिँ तान्ने भएकोले गर्दाखेरि यो सिस्टम माथितिर जान्छ भने यो सिस्टम यसरी तलतिर आउँछ व्हेन टु मासेस आर रिलिज्ड जब हामी दुईटा मासलाई यसरी अट्याच गर्छौं र छोड्दिन्छौं भने यसरी स्ट्रिङमा अट्याच गरेर छोड्यौं भने यो मासको मुभमेन्ट अथवा यो पुल्ली सिस्टमको हेर्ने हो भने यसरी मुभमेन्ट हुन्छ यदि कसैले एक्सेलरेसनको डाइरेक्सनलाई यहाँ उल्टो सपोज गर्नुभयो भने भरे नेगेटिभमा एन्सर आउन सक्छ हामीलाई फाइन्ड गर्नुपर्ने के हो भन्दा यसको फाइन्ड गर्नुपर्ने कुरा एक्सेलरेसनको भ्यालु हो र यसको टेन्सन इन द रोप कुनै पनि स्ट्रिङमा कुनै पनि डोरीमा हामीले जब लोडलाई सस्पेन्ड गर्छौं भने त्यो लोडले जहिले पनि तलतिर तन्काउन खोज्छ डोरीलाई र डोरीले के गर्छ भने त्यो मासको त्यो लोडको अगेन्स्टमा जहिले पनि एउटा रिस्टोरिङ फोर्स डेभलप गर्छ जसलाई हामी टेन्सन इन द स्ट्रिङ भन्ने गर्छौं र जहिले पनि टेन्सन भनेको एउटा कुरा बुझ्नुस् जुन टेन्सन छ टेन्सन एक्ट्स अलवेज अवे फ्रम द मास तपाई मास जुन सस्पेन्ड गर्नुहुन्छ त्यो देखि जहिले पनि टेन्सन चाहिँ अवेमा लाग्छ भनेपछि अब फ्री बडी डायग्राम को हेल्पले भन्दैछ फ्री बडी डायग्राम भनेको त्यही यसमा लाग्ने टोटल फोर्सहरु
हेर्न खोजेको हामीले कतिवटा फोर्सहरू लागेको छ फ्री बडी डायग्राम फर मास m1 मास m1 को लागि फ्री बडी डायग्राम हेर्नुभयो भने यसमा लाग्ने फोर्स m1g वेटको कारणले भर्टिकली डाउनवर्ड र यसमा जुन सर्फेस टेन्सन छ यो सर्फेस टेन्सन अपवर्डमा लाग्ने हो जहिले पनि मासको अवे फ्रम द मास लाग्छ र यसमा अर्को फोर्स भनेको एक्सेलरेसन पनि प्रोड्युस भइरहेछ यो डिरेक्सनमा अपवर्ड डिरेक्सनमा सो अब हामीले यहाँनिर हरिजन्टल फोर्स छैन अलोङ द भर्टिकल नेट फोर्स हेरौँ है त नेट फोर्स भन्नु भनेको अलोङ द भर्टिकल हेर्नुहुन्छ भने एउटा टी टेन्सनले गर्दा लाग्ने एउटा वेटले गर्दा लाग्ने अब यतिखेर सिस्टम माथितिर जाँदैछ भने टेन्सन फोर्स ठुलो भयो यसको वेट सानो भयो र नेट फोर्स भन्नु भनेको न्युटन सेकेन्ड ल अनुसार m इन्टु ए हो यो m1 मास हो m1 इन्टु यसको एक्सेलरेसन ए लेखेँ ठिक छ यहाँबाट के गर्न सक्नुहुन्छ एउटा इक्वेसन आयो तपाईको t इज टु m1a प्लस m1g यसलाई इक्वेसन फर्स्ट मान्ने फेरि हामी के गरौँ यसको फ्री बडी डायग्राम बनाऊ बडी डायग्राम फर m2 मासको लागि सेम तरिकाले बनाउनुस् यो तपाईको m2g यो सर्फेस टेन्सन यो भनेको तपाईको टेन्सन इन द स्ट्रिङ भयो टेन्सन भनेको अलवेज अवे फ्रम द मास यतिखेर एक्सेलरेसन यो डिरेक्सनमा छ तपाईको किनभने यो सिस्टम भनेको डाउनवर्डतिर जान्छ यसमा पनि त्यही गर्नुस् अलोङ दी भर्टिकल लेख्नुस् अलोङ दी भर्टिकल हेर्नुहुन्छ भने नेट फोर्स निकाल्नुहुन्छ भने यतिखेर सिस्टम डाउनवर्डतिर जाँदैछ यो m2 मास त्यसैले यसको वेट ठुलो भयो टेन्सन सानो हो नेट फोर्स भनेको अकर्डिङ टु न्युटन सेकेन्ड ल m2 इन्टु ए भयो यहाँबाट पनि तपाईको टी निकाल्नुहुन्छ भने m2g माइनस m2a यसलाई इक्वेसन सेकेन्ड मान्नुस् हेर्नुस् त फर्स्ट र इक्वेसन सेकेन्डलाई हेर्नुहुन्छ भने टी छ दुईटैमा लाग्ने टेन्सन इक्वल हुन्छ यसलाई भ्यालुलाई सब्स्टिट्युट गर्नुहुन्छ भने यहाँबाट के पाउनुहुन्छ हामीलाई फाइन्ड गर्नुपर्ने टी को भ्यालु हो र ए को भ्यालु ओके फर्स्टमा हामी ए को भ्यालु फाइन्ड गर्नतिर जाउँ फर्स्टको भ्यालु ए मा हामी फाइन्ड गर्दाखेरि यस्तो हुन्छ तपाईको m1a प्लस m1g इज इक्वल्स टु यहाँ हामीसँग इक्वेसन कति छ m2g माइनस m2a अब यहाँनिर g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो त्यसको भ्यालु हामीले राख्न सकिन्छ m1 भनेको 7 छ 7 इन्टु a प्लस m1 भनेको 7 इन्टु g को भ्यालु 10 राख्नुस् m2 भनेको 12 इन्टु g को भ्यालु कति राख्नुस् 10 राख्नुस् माइनस m2 भनेको 12 इन्टु a फाइन्ड गर्नुस् यहाँबाट सल्भ गर्नु भने a को भ्यालु तपाईको कति आउने हो त a को भ्यालु सिम्प्लिफिकेसन गरिम भने यहाँबाट a को भ्यालु आउँछ 2.63 मिटर पर सेकेन्ड स्क्वायर क्याल्कुलेसन गर्नु होला यो तपाईहरुले त्यसपछि तपाईको हामीलाई एक्सेलरेसन प्रोड्युस अन दी मासेस भनेको छ यो मासमा जति एक्सेलरेसन प्रोड्युस हुन्छ यसमा पनि सेम हुन्छ यो मासमा जति टेन्सन प्रोड्युस हुन्छ यो मासमा पनि त्यति नै टेन्सन चाहिँ प्रोड्युस हुन्छ पुल्ली मास सिस्टमको कन्सेप्ट अनुसार ए आइसकेपछि टी को भ्यालु फाइन्ड गर्नुस् कुनै पनि एउटा इक्वेसनमा m1 भनेको 7 इक्वेसन 1 लाई युज गर्दैछु म ए को भ्यालु 2.63 प्लस m1 भनेको 7 इन्टु g को भ्यालु 10 यो सिम्प्लिफाई गर्नुभयो भने यहाँबाट यसको भ्यालु आउँछ 88.42 न्युटन यहाँबाट के आयो त टेन्सन अन द स्ट्रिङ पनि आयो एक्सेलरेसन पनि आयो यसरी तपाईहरुले फ्री बडी डायग्राम कोरेर हैन फ्री बडी डायग्राम भने तापनि नभने पनि तपाईहरुले मास पुल्ली सिस्टममा चाहिँ फ्री बडी डायग्राम यसरी कोरेर इक्वेसन दुईटा बनाउन सिक्नुस् इक्वेसन बनाइसकेपछि तपाईहरुलाई सोध्ने भनेको एक्सेलरेसन अन द मास अफ द मासेस र टेन्सन अन द स्ट्रिङ यही दुईटा कुरा सोध्ने हो र यसको लागि गर्ने कन्सेप्ट नै यही हो यति बुझ्नुभयो भने मास र पुल्ली सिस्टमको हरेक न्युमेरिकल्स तपाईहरुको सल्भ हुन्छ आजको भिडियोमा हामी यति नै गर्छौं तपाईहरुलाई कुनै प्रतिक्रिया छ कुनै क्वेशनहरु यसमा समस्या छ भने कृपया तपाईहरुले कमेन्ट सेक्सनमा गएर पनि भन्न सक्नुहुन्छ म त्यसको पनि सल्भ गर्ने छु त्यसको पनि म भिडियो बनाउने छु आजलाई हामी यति नै गरौँ थ्यांक्स टु अल